Get that. Yeah, get that. नमस्कार, म घुम मानिकितु गुम्बाको प्रेसिडेन्ट हो र आज भगवान बुद्धको 2569 जन्मदिन र निर्माण दिन र ज्ञान प्राप्त भएको दिन र आज हाम्रो यो मानी गुम्बाले चाहिँ सानो पुस्तकहरू घुमाएर पूजाहरू गरेर पुस्तकहरू घुमाएर कोरवा गरेर आज जोरबङ्गला तक पुर्याएर हामीले ल्याइपुर्याएको छौँ र यस समारोहमा हाम्रा भक्तजनहरू धेरैले नै भाग लिनु भएको छ र जति पनि यो भगवान बुद्धको पुस्तकको उसमा भाग लिनुभयो उहाँहरूलाई सबैलाई राम्रो होस् भनेर हामी आयोजक समितिबाट भन्न चाहन्छौँ र अरू त म केही भन्नु जान्दिनँ र भगवान बुद्धले जो ज्ञान दिनुभएको थियो त्यो अनुसार आज चाहिँ हामीले त्यही ज्ञान हामीलाई पनि प्राप्त होस् भनेर भगवान साङ्गेलाई सम्झेर हामीले चाहिँ यो पूजा आज गर्दैछौँ र धन्यवाद। म यति नै भन्न चाहन्छु।